हेलो सबैजनालाई कस्तो हुनुहुन्छ सबैजना आज चाहिँ हामी एकदमै खतरनाक चिज गर्न गइरहेका छौँ आज चाहिँ हामी यो 2081 को यो क्वेसनहरूदेखि हामीले चाहिँ यहाँ च्याप्टर वाइज त्यसको न्युमेरिकल र यो सबै क्वेसनहरू चाहिँ हामीले सल्भ गर्ने ट्राई गर्छौँ लाइभ बसेर अहिले यहाँनिर जो जोइन कतिजना जोइन हुनुहुन्छ जोइन हुनुहुन्न होइन ल अब हामी सुरु गर्छौँ धेरै ढिलो नगरिकन सबसे सुरुमा हामीले के गर्दैथ्यौँ भन्दाखेरि सिट बुकबाट गर्दैछौँ अस्मिता अब हामी चाहिँ यहाँबाट सुरु गरौँ सुरुमा के क्वेसन छ वाट इज मोमेन्ट अफ इनर्सिया यसको चाहिँ म हजुरलाई एकदमै राम्रै एन्सर दिन प्रयास गर्छु एकदमै सजिलो तरिकाको एन्सर दिने प्रयास गर्छु ल म चाहिँ के लेख्छु भन्दाखेरि नि the sum of the PRODUCTS products of masses of all particles contains on that reject body and square of this respective distance from the axis of rotation. It is represented by I. यसलाई चाहिँ मैले चाहिँ के लेखेँ भन्दाखेरि नि I is equals to M1 R1 को स्क्वायर प्लस M2 R2 को स्क्वायर प्लस यस्तै इन्फाइनाइटसम्म यानि अन आर टर्मसम्म यस्तै गइरहेको हुन्छ भनेर मैले भने अब हामीलाई त्यही 1 नम्बर 2 मा के सोधेको छ भन्दाखेरि नि prove that the kinetic energy of a rotation body is 1/2 IW square. र त्यसमा I र W भनेको के हो भनेर त्यो पनि पत्ता लगा भनेर हामीलाई सोधेको थियो expression of rotational kinetic energy हामी के गर्छौँ भन्दाखेरि नि एउटा रिजेक्ट पऱ्यो रिजेक्ट भनेको सेप नभएको
M1, M2, Mn, Rn, R2, R1, Rio study Rio anti-clockwise direction में घूमने रही छ अब यहाँनिर के छ हामी त्यो लेख्नु let us consider of the body of masses M1, M2, and Mn are situated at distance R1, R2, and R3 and respectively okay again let us the body be rotated with uniform angular velocity W about this axis हामीले अझै एउटा लेट हाल्दिउँ अब यहाँनिर भेलोसिटी त भनौँ अब भेलोसिटीलाई पनि यसो लेट हाल्नु पर्यो नि त लेट v1 v2 र vn be the linear velocity velocities of the particle having masses m1, m2, mn respectively. Thus, v1 is equals to omega 1, r1 omega, v2 is equals to omega r2, just dot. Now, make a surge, kinetic energy is equals to 1 by 2 m v1 को square. So, हाम्रो 1 by 2 m1 v को ठाउँमा हाम्रो के रहेको छ ओमेगा r1 को r1 स्क्वायर यहाँ पनि स्क्वायर किन स्क्वायर आयो किनकि अब स्क्वायर छ त्यही भएर यहाँ पनि स्क्वायर आयो र यसरी नै
Similarly, अरू पार्टिकल्स पार्टिकल 1 को लागि यस्तो भयो, पार्टिकल 2, पार्टिकल 3, पार्टिकल 4 को लागि के हुन्छ? Kinetic energy 2 is equals to 1 by 2 m2 v2 को स्क्वायर अनि ओमेगा काइनेटिक एनर्जी n टर्मको लागि 1 by 2 m and vn को स्क्वायर ओमेगा र टोटल काइनेटिक एनर्जी हाम्रो कति हुन्छ? Q1 plus kinetic energy 2 plus kinetic energy n टर्मसम्म हाम्रो लगेर प्लस गर्नु परिहाल्छ। यहाँ हामीले सिम्पल पार्न सक्छ m1r1 को स्क्वायर प्लस m2r2 को स्क्वायर प्लस mnrn को स्क्वायर प्लस ओमेगा हामीले यो यहाँनिर लेख्न सक्छौँ र 1 by 2 यसलाई हामीले के लेख्न सक्छौँ? इनर्सिया, मोमेन्ट अफ इनर्सिया, यसलाई हामीले आई लेख्न सक्छौँ। अनि यो त हाम्रो एङ्गुलर भेलोसिटी हामीले प्रुफ गर्नु भनेर यसमा भनेको छ। र यसको बिनाको क्वेसनले के भन्यो भन्दाखेरि हामीलाई फाइन हामीलाई यहाँनिर दुईटा स्क्वायर दिएको जसमा मोमेन्ट अफ इनर्सियाको हामीले के दिएको छ? रेसियो, यानि कि I1 I2 चाहिँ 1.4 दिएको रहेछ। र के भन्यो 2 भनेको I2 by I1 र यसलाई भनेको हामीले यसलाई भनेको हामीले 1 by 1.4 लेख्न सक्छौँ, जसको भनेको 0.845 आउने हुने रहेछ। र अब हामी अर्को तर्फ जाउँ। क्वेसन के भनेको डिफाइन एङ्गुलर मोमेन्टम एन्ड राइट इट्स एसआई युनिट भनौँ। एङ्गुलर मोमेन्टम भनेको के हो र त्यसको एसआई युनिट के छ भनेर क्वेसन सोध्यो, जुन भनेको 1 मार्क्समा कि 2 मार्क्समा समथिङ 2 मार्क्समा सोधेको रहेछ। कहिलेको क्वेसन हो यो? 2081 सेट बी को क्वेसन नम्बर 12। बीमा पनि छ अरे, सीमा पनि छ।
Okonomi to Tino cancel different. Angular momentum is defined as the product of linear momentum and distance between the object and axis of rotation. It is denoted by L. Pamela यसलाई L is equals to के अरे product of linear momentum र के को अरे distance distance between axis of rotation linear momentum लाई हामी यस्तो गर्छौं यसलाई हामी r लेख्छौं र linear momentum भनेको के हो mass into velocity र हामीले यसलाई यसरी लेख्छौं अब यहाँनिर क्वेशन नम्बर 4 जुन भनेको चाहिँ 2081 सेट BYC को क्वेशन नम्बर 12 यसको एक आन्सर क्वेशन यस प्रकारको छ define moment of inertia or uniform load of mass m and length L is rotated above an axis AB passing through its one end and perpendicular to the length. Calculate the moment of the inertia of a rod above the axis AB भनेर सोधेको रहेछ सजिलो क्वेशन हो यो सबसे सुरुमा हामीले यहाँ के लेख्नु डिफाइन मोमेन्ट अफ इनर्सिया मोमेन्ट अफ इनर्सिया भनेको के हो the sum of the product the sum of the product of a rigid body masses and PRP and DICULA are perpendicular distance from the center point to end point of rigid body mass. I got I is equals to M1 R1 का square plus M2 R2 का square plus हमें MN RN का square इसको के अरे स्क्वायर पनि हुन्छ SQUARE square I is equals to inertia MI को square
यो क्वेसनको म फिगर बनाइदिन्छु ल, बी नम्बरको। यसले हजुरहरूलाई दामी तरिकाले यदि हामीले चाहिँ इन्टबाट एउटा कुनै पनि रडलाई लियौँ अरे, यसको टोटल लेन्थ l भयो। अनि यहाँनिर सानो पोर्सन लियौँ भने त्यो भनेको dm भयो। यो पोइन्ट ए, यो पोइन्ट बी, यहाँदेखि यहाँसम्म भनेको x भयो। यो सानो पोइन्ट भनेको dx भयो। अब हामीले चाहिँ कुनै पनि यो लट्ठीलाई यसरी बिचबाट भनेर यो छेउबाट यो गरेर हामी यसरी घुमायौँ भने त्यसको मोमेन्ट अफ इनर्सिया चाहिँ कति हुन्छ भनेर सोधेको रहेछ। अब हामी त्यही कुरा निकाल्छौँ। बुझ्नुभयो नि? भरसक यो र मैले अब यो पछाडि जे लेख्न आँटेको छु त्यो चाहिँ एउटा पेजमा लेख्नुभयो भने राम्रो हुन्छ। भन्दा के लेख्छु? Let us and consider a let us consider a thin, uniform rod AV of masses m and length l. Suppose the rod be rotating about an axis y devices passing through its one end and perpendicular to the its length. Its length. To find the moment of inertia of this rod if the axis y slash consider a small element of length dx which mass is dm at a distance x from one end A
its moment of inertia is s squared dm. The moment of inertia of the rod above the axis is y plus I is equals to 1 0 L 0 x square dm यसको एन्टिडेरिभेटिभ गर्नुपर्ने हुन्छ हामीले। अब हामीलाई यहाँ के छ भने टिएम भनेको चाहिँ हाम्रो के हुन्छ भने एम बाई एल डिएक्स एम भनेको चाहिँ यसलाई एल यहाँ 0 एक्स स्क्वायर डिएमको सट्टामा हामीले एम बाई एल डिएक्स लेख्न सक्छौँ। एम बाई एल यहाँनिर एल यहाँ 0 यसको डेरिभेटिभ गर्दाखेरि हाम्रो के हुन्छ एक्स क्युब बाई 3 आउँछ। एम बाई एल एक्सको ठाउँमा हामीले एल हाल्ने एल क्युब बाई 3 माइनस 0 क्युब बाई 3 एल र यहाँबाट यो काटिन्छ भनेपछि एम एल स्क्वायर डिभाइड बाई 3 आउँछ। यो हाम्रो रिक्वायर्ड एन्सर हो। अब अर्को क्वेसन भनेको यहाँनिर 2081 सेट डी क्वेसन नम्बर 12 बाट सोधिरहेको छ। डिफाइन मोमेन्ट अफ इनर्सिया स्टेट द प्रिन्सिपल अफ कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम विथ वान इक्जाम्पल भनेर सोधेको रहेछ। कति सजिलो क्वेसन फेरि यो गर्नुहोस् अनि अर्को प्लेटफर्म पल्टाउनुहोस्। $2,081 set the question number to be for a question. Another question. The sum of product of all rigid body mass and square perpendicular distance from the center point to end of rigid body I is equals to my r1 square plus m2 r2 square plus integration plus mn n square र हामीले यसलाई यसरी लेख्न सक्छौँ MIRI स्क्वायर यो ए को हो भने यो बी को।
क्वेसन सजिलो छ। State the principle of conversion of energy भनेपछि हामीले के गर्नुपर्ने भन्दाखेरि नि एउटा सानो चिज हामीले प्रुफ गर भनेको क्या इन्डाइरेक्टली। त्यो चाहिँ के हो भन्दाखेरि I1W1 टु I2W2 प्रुफ गर भन्न खोजेको इन्डाइरेक्टली हामीले। हामीलाई के थाहा छ? एङ्गुलर मोमेन्टम भनेको एल हो, जुन भनेको linear distance divided linear distance into this linear momentum into distance अथवा MBR पनि लेख्छु। र प्रिन्सिपल र त्यसको प्रिन्सिपलले के भन्छ भन्दाखेरि नि एङ्गुलर मोमेन्टमले चाहिँ के भन्छ भन्दाखेरि states that the total object in axis is rotating rotating. It is represented by I and given by L is equals to linear momentum into perpendicular distance from the axis of L is equals to PR. यसको प्रिन्सिपलले चाहिँ के भने it states that the total angular momentum of a system remain converges if the external torque is zero. मतलब I W is equals to जुन हाम्रो L छ एङ्गुलर मोमेन्टम त्यो चाहिँ कन्स्ट्यान्ट हुन्छ।
कन्स्ट्यान्ट कसरी हुन्छ? यदि हामीलाई के कुरा थाहा छ भन्दाखेरि टर्क भनेको चाहिँ चेन्ज इन मोमेन्टम पर टाइम हो। चेन्ज इन मोमेन्टम पर टाइम हो। यदि dl र dt हाम्रो 0 हाम्रो यो एल कन्स्ट्यान्ट छ भने यो भनेको 0 हुन्छ भनेपछि टर्क इज इक्वल्स टु हाम्रो 0 आउँछ। यसले हामीलाई के डिटरमाइन गर्छ? L is equals to constant. L भनेको के हो? IW equals to यो constant हो भने I1 W1 is equals to I2 W2 हामीले लेख्न पाउँछौँ। र एउटा एक्जाम्पल पनि सोधेको रहेछ। एक्जाम्पल हजुरहरूले सुनिराखेको भन्नुहुन्छ। A dancer can increase or decrease decrease the spinning rate during its performance. Using principle of conservation of angular momentum. एक्जाम्पलहरू कति सजिलो छ। यो क्वेसन हजुरको अस्मिताको फर्स्टमै सोधेको हुनसक्छ। A belly dancer can increase or decrease the spinning rate during her performance using principle of conservation of angular momentum भयो। अब हेर्नुहोस् यो क्वेसन भयो। यो 6 नम्बरको क्वेसन हामीले लेखिन सक्छौँ। यसमा चाहिँ लेखेको छ यहाँनिर त्यही लेखिदिनु सकिएको। Define angular momentum right is SI unit. एङ्गुलर मोमेन्टम भनेको के हो? हजुरहरूले थाहा पाइसक्नुभयो जस्तो मलाई लागिसक्यो। एङ्गुलर मोमेन्टम भनेको के हो अरे? एङ्गुलर मोमेन्टम भनेको प्रोडक्ट अफ लिनियर मोमेन्टम एन्ड डिस्टेन्स बिट्विन द object and axis rotation। भनेर यहाँनिर हामीले सिम्पली के लेख्ने? L is equals to PB MBR र यसको SI युनिट भनेको चाहिँ सिम्पल छ, सजिलो छ। हजुरहरूलाई के हो जस्तो लाग्यो? SI युनिट लिनियर मोमेन्टम भनेपछि मिटर MR MR
Mm. अब define radius of जेल भयो अरे ग्रेजुएसन यो 8 नम्बरको हामी गर्छौँ यो 8 को बे पनि गर्छौँ हामी यहाँनिर चाहिँ इन्टमा पक्रेर गरेको थियो अरे यहाँनिर चाहिँ सेन्टरमा पक्रेर गर्दाखेरि के हुन्छ भनेको छ यहाँनिर हामीले चाहिँ गरेको थियौँ यहाँनिर त्यही हुन्छ त्यहाँनिर एलको ठाउँमा L/2 र त्यहाँनिर 0 लेखेको ठाउँमा -L/2 त्यति लेख्ने हो अरू प्रोसेस सब सेम हो तर पनि म यो पनि सिकाइदिन्छु यो 9 को हामीले अगाडि नै गरिसक्यौँ यसमा त्यही भएर हामीले यहाँ गर्दैनौँ 3 को पनि हामीले अगाडि नै गर्यौँ तर पनि म यो गरिदिन्छु अनि 11 को अलिकति नयाँ चिजहरू छ यहाँनिर नयाँ डिभिजनबाट क्वेसनहरू हो यो गर्नुपर्छ र 12 नम्बरको पनि हामीले गरी त सकेको त्योहरू यो गर्नु हाम्रो गर्नु कतिवटा हो एउटा दुईवटा तिनवटा 4 5 6 7वटा हाम्रो क्वेसन अब गर्छौँ र अब हामी यो 9 नम्बर 8 नम्बरमा फुटाउँ 8 नम्बरदेखि गरौँ के 8 नम्बरदेखि गर्नुपर्छ अब हामीले 8 नम्बर क्वेसन कति छ 2080 सेट आर क्वेसन नम्बर 12 सेट आर क्वेसन नम्बर 12 अब हामीले सेट आर क्वेसन नम्बर 12 सेट आर क्वेसन नम्बर 12 गरेको गर्दैछौँ भनेपछि यो फाइनल परीक्षामा यो मतलब 5 मार्क्सको स्योर आउने रहेछ भनेर हामीले यो कुरा पनि थाहा पाइहाल्नु सक्छ ए नम्बरमै हामीले यसको सबसे सजिलो यसको मोमेन्ट अफ इनर्सिया के हो नि सेम टु सेम त्यही हो तर त्यहाँनिर यहाँनिर अलिकति मात्र चेन्ज छ नभए अरू सब थोक सेम छ सेम radius of gradation is defined from the axis of rotation to a point where the total mass of body is supposed to be concentrated such that the moment of inertia remain constant. भनेको मतलब नि radius of gradation भनेको चाहिँ के हो भन्दाखेरि मोमेन्ट अफ इनर्सियाको जस्तै axis of rotation from the point त्यसमा चाहिँ के चाहिँ गर्ने रहेछन् भन्दाखेरि मोमेन्ट अफ इनर्सियालाई चाहिँ कन्सटेन्ट राख्ने गरी ग्याल्भेनोमिटर हामीले सुन्यौँ ग्याल्भेनोमिटरमा के छ कन्सटेन्ट बनाउनको लागि त्यहाँनिर 0 भएर हामीले करेन्ट 0 पास हुन्छ भन्यौँ नि त्यही हो रहेछ त्यसो हामीले यहाँनिर के इज इक्वल्स टु रुट अन्डर R1 को स्क्वायर प्लस R2 को स्क्वायर प्लस
r3 को स्क्वायर प्लस समथिङ rn को स्क्वायर डिभाइड बाई कति n टर्मसम्म हामीले यसरी डिभाइड गर्दाखेरि यो के को भ्यालु आउँछ र रेडियस अफ ग्रेडेसनलाई हामीले के भन्ने चलन छ त्यो कुरा पनि हामीले थाहा पाउनु पर्यो। अब हाम्रो त्यही क्वेसनको बी नम्बरमा के सोधेको छ भन्दाखेरि नि एउटा युनिफर्म थिन पाइप छ अरे जसलाई बिचबाट पक्रेर हामीले चाहिँ के गर्छौँ अरे घुमाउँछौँ अरे भनेर भनेको छ। अब त्यस्तो भरे इनेर्सिया कति हुन्छ त्यो निकाल भनेको छ। सेन्टरदेखि छ भने यहाँनिर ओ सेन्टर पोइन्ट ओरिजिन वाइ यहाँ वाइ ड्यास यहाँनिर यस्तो लेख्नु यो भनेको पी भयो यो भयो क्यू एउटा सानो डिस्टेन्स हामीले लियौँ यो डिस्टेन्सको नाम हामीले डिएम राख्यौँ र यहाँदेखि यहाँसम्म एक्स र यो ठाउँलाई चाहिँ डिएक्स भन्यौँ योदेखि यतासम्म भने यहाँदेखि यो टोटल एल हो योदेखि यता भनेको माइनस एल बाई टू यता भनेको एल बाई टू भयो सकिएको। अब यहाँनिर ल्याङ्ग्वेज लेख्ने ल्याङ्ग्वेजमा के लेख्ने लेट अस कन्सिडर a thin uniform rod of length L and mass M rotating above an axis y गरेर अनि त्यहाँ पछाडि हामी यहाँनिर बिचमा सेन्टरदेखि रोटेट भइरहेको छ त्यसै कारण हाम्रो इनर्सियल निकाल्न आँटेको भने हामीले लेख्नुहोस् होइन नभए म पिडिएफमा यहाँनिर गरेर हालिदिन्छु। हामी यहाँनिर समय सकिन आँटेको कारणले हाम्रो अब अहिले आधा घन्टा मात्रै समय छ र यहाँ क्वेसन अझै एउटा दुईवटा तिन चार पाँचवटा क्वेसन आधी घन्टाभित्रमा हामीले गर्नुपर्ने भएको कारणले अलिकति हामी छिटो छिटो गर्छौँ त्यसरी लेख्दिनँ नभए म पिडिएफमा हालिदिन्छु चिन्ता नगर्दा पनि हुन्छ हजुरहरूले डिस्क्रिप्सन बक्समा पिडिएफको लिङ्क हुनेछ। The mass per unit length of road is m by r and hence mass of dx position is dm is equals to m by r dx हाम्रो इनर्सिया भनेको के हो l by 2 minus l by 2 x square dm हो जसलाई भनेको l by 2 minus l by 2 x square dm को सट्टा m by l dx हामी यहाँ सल्भ गर्दाखेरि m by l x cube by 3 l by 2 minus l by 2 यसलाई हामीले अलिकति
अझ अलिकति यहाँनिर गर्दाखेरि m by l l by 2 by 3 प्लस यस यहाँबाट आउने माइनस र यसको माइनस गरेर यहाँ प्लस l by 2 by 3 आउँछ। यसको हामीले स्क्वायर गर्नुपर्छ। यहाँ हामीले सल्भ भन्दाखेरि ml स्क्वायर डिभाइड बाई 12 हाम्रो आन्सर आउँछ। अनि अब हामी 2000 2079 should be question number 12 को अब हामी गर्नेछौँ। And distance between
distance between the object and its rotation. यो इज इक्वल्स टु पिआर लिनियर मोमेन्टमलाई हामीले एमबी पनि लेख्न सक्छौँ अनि हामीलाई के छ लिनियर भेलोसिटी भनेको एङ्गुलर भेलोसिटी मिलाइराख्दाखेरि एङ्गुलर भेलोसिटी इन्टु रेडियस एमआर स्क्वायर भी जुन यो भनेर हाम्रो आयो तर हामीले यसलाई साइन्टिफिक तरिकाले अलिकति हामीले प्रुफ गर्ने कोसिस पनि गर्छौँ एउटा यो रिजिड बडी M1 M2 MN RN R1 R2 यो हामीले गर्दा हामीले कन्थे पारिसक्यौँ र यहाँनिर अब हामीले यहाँनिर ल्याङ्ग्वेजहरू लेख्छौँ जुन हामीले अगाडि हेरौँ न यस्तोमा यो ल्याङ्ग्वेजहरू हामीले लेखेको थियौँ नि त्यस्तै सेम टु सेम टुकन ल्याङ्ग्वेज हामी यहाँ लेख्छौँ जुन हजुरहरूले आफै लेख्नुहोस् न त म पिडिएफ जुन डिस्क्रिप्सन बक्समा म यो लाइभ सकिएको आधी घन्टाभित्रमा हालिदिनेछु जसमा यहाँनिर गरिसकेपछि हामीले यहाँनिर ल्याङ्ग्वेज लेखिसकेपछि हाम्रो के हुन्छ भन्दाखेरि नि लिनियर मोमेन्टम 1 भनेको M1 R1 को स्क्वायर भी लिनियर मोमेन्टम 2 भनेको M2 R2 को स्क्वायर भी स्क्वायर एङ्गुलर मोमेन्टम हुन्छ अनि टोटल लिनियर भनेको L1 प्लस L2 प्लस समथिङ Ln सम्म जान्छ जुन भनेको M1 R1 स्क्वायर प्लस M2 R2 को स्क्वायर प्लस गर्दा गर्दै M1 R1 को स्क्वायर अनि ओमेगा यो भनेको I ओमेगा र हाम्रो रिलेसन आयो एङ्गुलर मोमेन्टम र यसको यसरी नै हामी त्यो बुकको 12 यानि कि क्वेसन ब्याङ्कमा त्यो भनेको 2079 सेट ओको क्वेसन नम्बर 12 मा सोधिएको ए नम्बरको क्वेसन इन अ फ्लाइङ व्हिल मोस्ट अफ द मास इज कन्सिडर्ड एट द रिम भनेको के हो त्यो फ्लाइङ उयो गर्ने जुन हुन्छ नि लास्टमा त्यो पङ्खाको त्यो लास्ट भागमा कन्सन्ट्रेट हुन्छ किन भनेर सोधेको छ अब हामीलाई के थाहा छ भन्दाखेरि नि इन अ flying wheel most of the mass of concentrated at the rim to increase the moment of inertia I is equals to the greater the moment of inertia, the more is the observation to any
change in uniform rotational motion. As a result, the flying wheel rotates smoothly and strictly for a long time. अब बिनामाको क्वेसनले के भन्नु भन्दाखेरि नि द एङ्गुलर भेलोसिटी अफ द अर्थ around the sun increase. What is the coming close to the sun? हामीलाई के थाहा छ भन्दाखेरि ल्याङ्ग्वेजमा भन्दा पनि म हजुरलाई बुझाइदिन्छु आइडब्ल्यू इज इक्वल्स टु कन्सट्यान्ट भनेर हामीलाई थाहा छ आई भनेको एमआर स्क्वायर इज इन्भर्सली प्रोपोर्सनल टु 1/r यो कुरा पनि हामीले थाहा पाउनु पर्ने हुन्छ र यहाँ के भनौँ भन्दाखेरि क्वेसनले द एङ्गुलर भेलोसिटी अफ द अर्थ एराउन्ड द सन इन्क्रिज यानि कि यो चाहिँ हामीले इन्क्रिज हुन्छ अरे जब त्यो चाहिँ सनको नजिक आउँछ यानि कि हाम्रो रेडियस के हुन्छ अरे कम हुँदाखेरि यो चाहिँ के बढ्छ भनेर हामीलाई यहाँनिर भनेको छ किन त्यसको कारण के हो भनेर हामीलाई सोधेको छ र हामीले के लेख्न सक्छौँ भन्दाखेरि यदि यो चाहिँ